नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकहरू, प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमण सकेर हिजो स्वदेश फर्किनु भएको छ। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ता गर्नुभएको छ। करिब 1.5 घण्टा वार्ता चलेको थियो र विभिन्न विषयमा समझदारी पनि भएको छ भनिएको छ। विशेष गरी 4 बुँदे सहमति भएको छ भनेर भनिएको छ भारत र नेपाल बीच। र जुन अपेक्षा थियो सीमा विवादको बारेमा, कालापानी लिम्पियाधुरा र लिपुलेखको बारेमा, त्यस विषयमा के भयो भन्ने कुरा अझै पनि अस्पष्ट छैन। प्रधानमन्त्री शेरबहादुर देउवा जाने बित्तिकै पार्टी भाजपाको पार्टी कार्यालयमा उहाँ जानुभयो। यो चाहिँ परराष्ट्र नीति विपरीत छ कि भन्ने आकलन पनि गरिए र विभिन्न टीका टिप्पणी पनि भए। यतातिर स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण र नेपाली कांग्रेस यति बेला गठबन्धनको तयारी गर्दै स्थानीय तहको चुनावमा लालायित भएको छ। उसले विशेष गरी घर घर जाउँ कांग्रेस जिताउँ अभियानै सञ्चालन गरिरहेको छ। वास्तवमा अब नेपाली कांग्रेस कसरी अगाडि बढ्छ, उसको गठबन्धन कस्तो हुन्छ, तालमेल कस्तो हुन्छ, चुनावी तालमेल कस्तो हुनेछ र प्रधानमन्त्रीको भारत भ्रमण कस्तो रह्यो, समग्र विषयमा आज हामी कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, सांसद, पूर्व मन्त्री मानबहादुर विश्वकर्मा। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। म सुरुमा प्रधानमन्त्रीको भारत भ्रमणबाट सुरु गर्छु। तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, प्रोफेसर जस्तो मान्छे। प्रधानमन्त्रीको यो 8 महिना पछिको र 3 वर्षको ग्यापमा भएको उच्च स्तरीय भ्रमणलाई नेपाली कांग्रेस र तपाईँले व्यक्तिगत रूपमा कसरी लिनु भएको छ? धन्यवाद। बडा महत्त्वपूर्ण प्रश्न चाहिँ समसामयिक प्रश्न गर्नुभयो। सबैभन्दा पहिले के हो त भन्दामा 8 महिनासम्म लम्बिनुको पछाडि कोरोना पनि कारण थियो। बिचमा चाहिँ उहाँको भ्रमणको चाहिँ मिति पनि तय भएको थियो, तर कोरोनाका कारणले अलिकति चाहिँ त्यो लम्बियो। त्यही पनि के हो भन्दामा जुन प्रकारबाट चाहिँ हुन पर्ने हो त्यो अलिकति लम्बिएको चाहिँ मैले महसुस गरेको छु। 4-5 महिना भए पनि चाहिँ ढिलो भएको मैले महसुस गरेको छु। तर के छ त भन्दामा अहिले चाहिँ जुन भनौँ कि भ्रमण भयो, 3 दिने भ्रमणले नेपाल र भारतको बिचको चाहिँ जुन सम्बन्ध छ अलिअलि चाहिँ अलिकति चाहिँ केही मात्रामा चाहिँ चिस्सेको जस्तो लाग्थ्यो, तर त्यो अत्यधिक उचाइमा पुगेको छ। अहिलेको भारत र नेपालका बिचको सम्बन्ध चाहिँ एउटा चाहिँ उचाइमा पुगेको छ। दुईटा देशका बिचको चाहिँ सम्बन्ध चाहिँ यसले चाहिँ डेभलप गर्नका लागि, विकसित गर्नका लागि एउटा उचाइमा पुर्याएको छ। यो उचाइ यो भ्रमणले सहजता ल्यायो, दुई देश बिच सहजता लिएर आएको छ। जुन तरिकाबाट प्रधानमन्त्री अथवा चाहिँ समकक्षी चाहिँ नरेन्द्र मोदीसँग चाहिँ जुन चाहिँ वार्ता भयो, त्यहाँको वातावरण हामीले देख्यौँ। त्यो जसबाट चाहिँ के हो त भन्दामा दुई देशका बिचमा चाहिँ राम्रो अन्डरस्ट्यान्डिङ भएको छ। एउटा चाहिँ भनेको सम्बन्धका विषयमा, एक अर्कालाई चाहिँ भनेको चाहिँ पहिचान गर्ने विषयमा, हाम्रा विगतका चाहिँ जुन सम्बन्ध छ त्यसलाई अझै बढाएर माथि पुर्याउनेमा यो सफल भएको छ। अब त्यो त एउटा पाटो भयो। जनताले त प्रधानमन्त्री एउटा देशमा गएको छ, केही आशा गर्छन् नि त, केही आउला केही होला भन्ने आशा हुन्छ। के उपलब्धि भयो? एउटा सम्बन्धको त फरक पाटो भयो, सीमा विवाद थिए, ती सबै कुरामा छलफल हुनुपर्ने कुरामा छलफल भए या सम्बन्ध मात्रै विकसित भयो? धन्यवाद। अब वास्तवमा भन्नुहुन्छ भन्दामा यो भनौँ कि भ्रमणबाट चाहिँ सबैभन्दा चाहिँ ठुलो एउटा कुरा के आयो त भन्दामा जुन चाहिँ भने कि केपी ओलीले चाहिँ त्यो तपाईँको चाहिँ भनौँ कि अब लिम्पियाधुरा अथवा चाहिँ जग्गा हाम्रो चाहिँ भनौँ कि बोर्डर सम्बन्धीको कुरा राख्न सकेका थिएनन्, अथवा चाहिँ गएर त्यतिखेर अब प्रदीप भनौँ कि हाम्रोको चाहिँ जुन चाहिँ भनौँ कि गेवाली चाहिँ परराष्ट्र मन्त्री थिए, उनले आफ्नो परराष्ट्र मन्त्रीलाई समेत त्यो कुरा राख्न सकेका थिएनन्। हाम्रो चाहिँ भनौँ कि एउटा चाहिँ सीमा विवाद सम्बन्धीमा सीमाका विषयमा जुन अलिकति भिन्नता छ त्यस विषयमा, त्यो विषयमा प्रधानमन्त्रीले सबैभन्दा बोल्ड स्टेप चाहिँ के लाग्यो मलाई भन्नुहुन्छ भन्दामा आफ्नो राष्ट्रका विषयमा चाहिँ नरेन्द्र मोदीसँग चाहिँ प्रष्ट रूपबाट चाहिँ आफ्नो कुरा राख्नुभयो। अब त्यसमा हो अब चाहिँ के छ भन्दामा समकक्षी नरेन्द्र मोदीले चाहिँ केही बोलेनन्, त्यो आफ्नो ठाउँमा चाहिँ छ। तर के छ त भन्दामा त्यसको परराष्ट्र मन्त्रालयले चाहिँ विज्ञप्ति जारी गरेर चाहिँ यसलाई हामीले द्वैत सम्बन्ध राजनीतिक चाहिँ षड्यन्त्र मार्फत चाहिँ समाधान गर्न सक्छौँ भनेर त भनेको त छ नि। अब एउटा कुरा तपाईले सीमा विवादको कुरा, कालापानी लिम्पियाधुरा र लिपुलेखलाई समेटेर जब चुच्चे नक्सा जारी भयो, नेपालको र भारतको सम्बन्धमा चिसोपना आयो।
भारतले नक्सा जारी गर्यो त्यो बेला पनि चिसोपना आयो र अहिले तपाईँले लगाएको त्यो जुन सांसदको त्यो लोगो छ त्यो लोगोमा पनि चुच्चे नक्सा छ। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जानुभयो हाम्रो दूतावासमा र त्यहाँ नेपालको चुच्चे नक्सा त देखिएन। यसले के सन्देश गर्छ? हामी घोडा टेक्न गएका थियौँ अथवा हाम्रो सीमाको हाम्रा समस्याहरू समाधान गर, यो गर्नुपर्छ भनेर गएका थियौँ? अब एउटा कुरा के हो भन्नुहुन्छ भने यो मिडियाबाट पनि आएको छ, केपी ओलीजी बोलेको के हो भन्दामा चुच्चे नक्सा चाहिँ भारतीय दूतावासबाट किन हटाइयो भन्ने प्रश्न उहाँले गर्नुभएको छ है, एउटा राख्नुभएको छ। एउटा कुरा के हो त भन्दामा त्यस्ता कुरा चाहिँ केपी ओलीका पालामा पनि भएका हुन्। उनले चुच्चे नक्सा राखेर र चाहिँ किताब त छापेका हुन् नि, अन्तिममा गएर के छ किताबलाई चाहिँ कहाँ लगेर राखे थाहा छैन, त्यो चाहिँ वितरण गर्न त उनी पनि पछि परेकै हुन्। त्यसो भएकोले के हो त भन्दामा यो चाहिँ दूतावासले किन गर्यो कसरी गर्यो त्यस विषयमा मलाई चाहिँ पुरा ज्ञान छैन। तर एउटा कुरा के हो त भन्दामा प्रधानमन्त्रीले आफ्नो देशका विषयमा बोल्डली आफ्नो कुरा राख्नुभएको छ, त्यो प्रशंसनीय छ। त्यो हाम्रो चाहिँ राष्ट्रियताका लागि चाहिँ एउटा चाहिँ गौरवको कुरा हो, हाम्रो देशको लागि गौरवको कुरा हो। त्यो चाहिँ गरेर चाहिँ उतातिरबाट पनि के छ भने अब प्रधानमन्त्री नरेन्द्र मोदी केही नबोले तापनि के छ भन्दामा परराष्ट्र सचिव चाहिँ हर्षवर्धनजीले चाहिँ पनि त्यसलाई चाहिँ के अरे एउटा पोजिटिभ रूपबाट चाहिँ समाधान गर्नुपर्छ, त्यसलाई चाहिँ सीमा विवादलाई चाहिँ राजनीतिक रूपबाट चाहिँ अगाडि बढ्न हुँदैन भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ होइन। त्यसो भएकोले के हो त भन्दामा सबैभन्दा ठुलो कुरा चाहिँ अब त्यो दूतावासको के हो म त्यस विषयमा मलाई थाहा त्यति जानकारी छैन, किन हट्यो है, हो कि होइन त्यो सत्य पनि हो कि होइन मलाई थाहा छैन। तर एउटा कुरा के छ भन्दामा प्रधानमन्त्रीले जुन बोल्डली कुरा राख्नुभयो सबैभन्दा ठुलो उपलब्धि चाहिँ त्यो हो र त्यसले चाहिँ के छ त भन्दामा भारतीय पक्षलाई पनि चाहिँ यो कुराका विषयमा चाहिँ दुईटै देशको राजनीति षड्यन्त्र मार्फत चाहिँ समाधानको बाटोमा जानुपर्छ भन्ने कुरा त आयो नि, त्यो सकारात्मक पक्ष। बोल्ड राख्नुभयो भनेर हामीले के आधारमा भन्ने, के कुरा बोल्ड भए? सीमाको विषयमा बोल्ड भए, कुनै रेस्पोन्स छैन, छिमेकीले रेस्पोन्स दिएन भनेपछि त्यो बोल भन्ने कि पुरा राख्दैमा हामी एकदम राष्ट्रवादी राष्ट्रियताप्रति एकदम राम्रो हाम्रा कुरा राख्यौँ, उनीहरूले जे गर्ने गर्छन् भन्ने छोडिदिने हो कि के हो कुरो? होइन, यो के हो भन्नुहुन्छ भने कुरा राख्दैमा कुरा राख्ने भनेको चाहिँ ठुलो महत्त्वपूर्ण कुरा हो। के हो त भन्दामा विदेशमा गएर अर्काको देशमा भारतमा गएर तिमीले चाहिँ गरेर चाहिँ सीमा चाहिँ तिम्रो हाम्रो बिचमा चाहिँ सीमाको विवाद छ, त्यो सीमाको विवाद चाहिँ हामीले चाहिँ सुल्टाउन पर्छ भनेर जुन कुरा चाहिँ बोल्डली चाहिँ राख्नु त्यो त ठुलो कुरा हो नि, त्यसलाई चान्चुने कुराको रूपमा तपाईँले लिन हुँदैन। अब यसो के हो त भन्दा एउटा प्रक्रिया त सुरु भयो नि। अब के हो त भन्दामा चाहिँ नरेन्द्र मोदीले पनि चाहिँ नेपालबाट यो कुरा उठेको छ भन्ने आएको, त्यहाँ परराष्ट्र मन्त्रालयले पनि त्यो कुरा निकालेको छ, त्यो भएर चाहिँ यसको सुरुवात भयो। त्यो सुरुवात चाहिँ के छ त भन्दामा राम्रो छ, एउटा पार्ट यो भयो। अब अर्को चाहिँ तपाईँले चाहिँ के कुरा भन्ने कुरा गर्नुभयो। दोस्रो कुरा चाहिँ मैले के भन्छु त भन्दामा सबैभन्दा चाहिँ त्यहाँ चाहिँ सबैभन्दा चाहिँ के हो त भन्दामा उपलब्धिपूर्ण चाहिँ भएको के हो त भन्नुहुन्छ भने ऊर्जाका विषयमा है। अब जस्तै उदाहरणको लागि चाहिँ भनौँ न, नरेन्द्र मोदीले चाहिँ सिधै के भन्यो त भन्दामा अब हामीले चाहिँ के छ त भन्दामा नेपालमा भएको जुन एक्स्ट्रा चाहिँ विद्युत छ वर्षायाममा खास गरिकन हाम्रो कहाँ बढी विद्युत हुन्छ त्यो हामी किन्छौँ भनेर प्रतिबद्धता दिए, जुन पहिलेदेखिको थिएन भन्दामा। त्यसले एउटा के हो त भन्दामा हामीहरू कहाँ चाहिँ जुन ऊर्जाको अथवा हाइड्रो पावरको चाहिँ धनी देश हो, हामीहरू चाहिँ धेरै बिजुली उत्पादन गर्छौँ, कहाँ लिएर जाने भन्ने कुरा चाहिँ थियो। त्यो कुरालाई चाहिँ के छ भने नरेन्द्र मोदीले एउटा आश्वासन के दिए भन्दामा नेपालमा भएको ऊर्जालाई हामी किन्छौँ भनेर एउटा आश्वासन दिए, हाम्रो मार्केट खुल्यो। त्यति मात्रै नभएर चाहिँ अर्को के गरेका छन् त भन्दामा चाहिँ गएर जुन चाहिँ भनेको तपाईँको यहाँको चाहिँ भनेको ऊर्जाका विषयमा BBIN को सहमति गरेर भनेको चाहिँ भुटान, बङ्गलादेश, इन्डिया, नेपाललाई सुट हुने गरी त्यो चाहिँ के छ त भन्दामा प्रक्रियाबाट चाहिँ हामी जान्छौँ। त्यसबाट चाहिँ के छ त भन्दामा चाहिँ नेपालको विद्युतको लागि चाहिँ यो बाटो खोल्छौँ भन्दा बित्तिकै यसबाट दुईवटा कुरा आयो। एउटा त के हो त भन्दामा ट्रान्समिसन लाइन बन्ने भयो,
विद्युतको चाहिँ जस्तै अब एमसिसीबाट चाहिँ गएर तपाईँको गोरखपुरसम्म जाने चाहिँ 140 किलोमिटर चाहिँ भएको छ भने अब ट्रान्समिसन लाइन चाहिँ कहाँसम्म त भन्दामा बङ्गलादेशसम्म पनि जाने चाहिँ बाटो खुल्यो एउटा छ। दोस्रो पार्ट के छ त भन्दामा हाम्रो चाहिँ विद्युतको चाहिँ लागि हामीले इन्डियालाई मात्रै ताकेका थियौँ, इन्डियाको मात्रै बजार हो भनेका थियौँ। अब के भयो त भन्दामा BBIN को चाहिँ सहमतिमा चाहिँ जाने भन्दा बित्तिकै चाहिँ अब हामीले चाहिँ हाम्रो विद्युतलाई चाहिँ बङ्गलादेशलाई पनि हामीले बेच्न सक्ने बाटो खुल्यो। अब जब बङ्गलादेशले चाहिँ के हो त भन्दामा 2040सम्म हामीलाई चाहिँ 9000 मेगावाट चाहिन्छ भनेर भनेको छ हैन। त त्यसको लागि त बाटो त खुल्यो नि। भन्दा बित्तिकै के हो त भन्दामा यो यति ठुलो उपलब्धि हो कि अब अरब कन्ट्रीहरू चाहिँ पेट्रोल बेचेर र चाहिँ धनी भएका छन्, विकास गरेका छन् भने हाम्रोका देशमा जुन चाहिँ भनेको 83,000 मेगावाटको भन्ने चाहिँ छ है, त्यो चाहिँ विद्युत उत्पादन गरेर चाहिँ हामी अरब कन्ट्री भन्दा पनि माथि पुग्न सक्ने अवस्थामा छ र त्यसको बाटो खुल्यो। निश्चित रूपबाट चाहिँ यो भ्रमणले सबैभन्दा ठुलो उपलब्धि चाहिँ भनेको चाहिँ एउटा आर्थिक विकासका लागि, गरिबी निवारणको लागि अब चाहिँ यो बाटो खुलेको छ। एउटा कुरा चाहिँ यो भएको छ। तेस्रो कुरा चाहिँ के छ त भन्दामा यो ऊर्जाको क्षेत्रमा जस्तै नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय सौर ऊर्जाको सहभागी गराउने भन्ने चाहिँ आएको छ। अन्तर्राष्ट्रिय स्तरमा सौर ऊर्जाको चाहिँ सोलर एनर्जीका विषयमा पनि चाहिँ त्यो आएको छ। त्यो एउटा नौलो पार्ट आएको छ, पहिलो पटक आएको छ। त्यो पनि एउटा चाहिँ अत्याधिक चाहिँ राम्रो पार्ट आएको छ। त्यसपछि चाहिँ गएर चाहिँ के हो त भन्दामा चाहिँ ऊर्जामा, इन्धनमा, रेलवेमा यी चारवटा चाहिँ भनेको जुन चाहिँ भएका छन् त्यो उपलब्धिपूर्ण चाहिँ छ। त्यसो भएकोले के हो त भन्दामा यसलाई चाहिँ यो भ्रमणलाई मैले चाहिँ एउटा चाहिँ त्यहाँ सम्बन्ध सुधारको पक्षमा चाहिँ एकदमै माथि पुगेको छ। दोस्रो कुरा ऊर्जाको विषयमा त हिस्टोरिकल नै भएको छ। हामीले चाहिँ के छ त भन्दामा अब हामीले चाहिँ ढुक्कसँग त्यसपछि गएर उहाँले पञ्चेश्वरको जुन कुरा निकालिएको छ, पञ्चेश्वर जहाँ भनेको हाम्रो चाहिँ 6480 मेगावाट विद्युत उत्पादन हुन्छ, त्यसमा जुन तरिकाबाट नरेन्द्र मोदीले उत्साहका साथ त्यसलाई इन्करेज गरेका थिए, त्यसलाई चाहिँ बढाउन पर्छ भनेर निर्देशनसम्म दिएका छन्, त्यो चाहिँ हामीहरूको लागि उपलब्धि हुन्। यी चाहिँ के छ त भन्दामा हाम्रो चाहिँ भनेको प्रधानमन्त्री सम्मान्य शेरबहादुर देउवा चाहिँ जुन चाहिँ 3 दिने विदेश भारत भ्रमण गर्न हो, त्यसको उपलब्धि यिनी ऐतिहासिक उपलब्धि हुन्। ओके, तर एउटा कुरा अलिकता फरक प्रसङ्गमा एउटा राजकीय भ्रमणै भनौँ, उच्च स्तरीय भ्रमण, प्रधानमन्त्रीको भ्रमण भारतमा जानुभयो, तर जाने बित्तिकै भाजपाको कार्यालयमा जानुभयो भन्ने कुरा आयो कि यसलाई तपाईँले कसरी हेर्नु भएको छ? भाजपा र काङ्ग्रेस बिचको सम्बन्ध के हो खास? चाहिँ तपाईँ पुरानो नेता पनि हुनुहुन्छ, बुझ्नु भएको छ काङ्ग्रेसलाई के हो खास? अब यसलाई चाहिँ अब भन्न कि अब टिका टिप्पणी पनि भएका छन्। प्रधानमन्त्रीका हैसियतले भाजपाको पार्टीमा जाँदामा कोही पोर्टफोलियो मिलेन कि भन्ने पनि टिका टिप्पणी आएका छन् है। अब त्यस चाहिँ त्यो पोर्टफोलियो मिलेन कि भन्ने चाहिँ मिलेन भनेर कसैले कन्फर्म भनेको छैन, मिलेन कि भन्ने प्रोसेस नै राखेको छ। म पनि त्यही चाहिँ भन्छु। तर एउटा पार्ट के हो त भन्दामा शेरबहादुर देउवा चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि त हुन् नि। पार्टी सभापतिका हैसियतले अर्को पार्टी को चाहिँ कार्यालयमा जानलाई चाहिँ सायद त्यसले चाहिँ रोक्दिन होला। म यसलाई यसरी लिएको छु। तर सम्बन्ध कस्तो भाजपा र काङ्ग्रेस बिचको सम्बन्ध? होइन, एउटा चाहिँ के छ भन्दा हाम्रो चाहिँ नेपाली शेरबहादुर देउवा चाहिँ नेपाली काङ्ग्रेस रुलिङ पार्टीको प्रधानमन्त्री, रुलिङ पार्टीको सभापति। त्यस्तै गरेर चाहिँ के छ त भाजपा चाहिँ एउटा रुलिङ पार्टी हो। रुलिङ पार्टीका हैसियतले चाहिँ के छ त भन्दामा नेपाली काङ्ग्रेस चाहिँ का सभापतिका हैसियतले उहाँ चाहिँ त्यहाँ गएको हुनुपर्छ, मेरो अड्कल चाहिँ यो। अब एउटा कुरा, पार्टी भाजपासँग भेट्नु, निर्वाचनको पूर्व सन्ध्यामा, स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा भारत जानु एउटा राज्यगत तहको हिसाबको कुरा होला, राज्यको कुरा होला, देशको कुरा होला। लेनदेनको पनि केही कुरा भयो भनेर यसलाई बुझ्न मिल्छ कि मिल्दैन? अब एउटा कुरा के हो भन्नुहुन्छ भने मैले अघि नै भनिसकेको छु, यो भ्रमण पहिले नै थियो, 2-4 महिना पछि पर्यो। 2-4 महिना पछि पर्यो भन्दा बित्तिकै चाहिँ कोभिडको कारणले हो, जुन चाहिँ तपाईँ हामी सबैलाई थाहा छ।
अब के हो त भन्दाखेरिमा 2-4 महिना पछि पर्दा बित्तिकै संयोगवश कागताली के भयो त भन्नुहुन्छ भने चुनावका बेला पर्यो। चुनावको बेलामा परेकोले चाहिँ त्यति नै चाहिँ भनेको चाहिँ त्यसलाई शङ्काका दृष्टिले हेर्न उपयुक्त मलाई लाग्दैन। किन भन्नुहुन्छ भने यो चाहिँ चुनावको बेला जान्छु भनेर फिक्स गरिएको भ्रमण होइन। यो वास्तवमा चाहिँ पहिलेदेखि चाहिँ भ्रमणका लागि तयार भएको, सबै रेडी भएको, तर गुजरातमा चाहिँ के हो भन्नुहुन्छ भन्दामा त्यहाँ चाहिँ गएर कोभिडको चाहिँ एउटा सङ्क्रमण चाहिँ बढी भएको कारणले त्यो एक अल एन्ड सडन एकास चाहिँ के हो भन्दा रद्द गरिएको हो र कागताली मिलेर चाहिँ के हो त चुनावको बेला पर्यो। त्यो भएर चाहिँ यसलाई त्यति नै चाहिँ भन्नु कि शङ्काका दृष्टिले हेर्न उपयुक्त हुँदैन कि जस्तो मलाई लाग्छ। भनेपछि समग्रमा प्रधानमन्त्रीको 3 दिने भ्रमण भनेको समग्रमा नेपालको हितमा भयो भनेर बुझ्दा हुन्छ? एकदम। मैले 2-4 चाहिँ विशेष गरिकन चाहिँ एउटा चाहिँ सम्बन्ध सुधारको पक्षमा, अर्को चाहिँ ऊर्जाको पक्षमा, अर्को पञ्चेश्वरको पक्षमा, अर्को 4वटा चाहिँ भनेको समझदारीमा हस्ताक्षर भएका छन्। ती सबै कुरालाई लिएर आउँदामा यो भ्रमण अत्यधिक चाहिँ उपलब्धिपूर्ण भएको मैले लिएको छु। ओके, अब अलिकता फरक प्रसङ्गतर्फ जाउँ। प्रधानमन्त्रीको लागि यही थाती राखौँ। स्थानीय तहको निर्वाचन आउँदैछ। वैशाख 30 का लागि नेताहरू घर दैलो गइरहेका छन्। चुनाव केन्द्रित तपाईँहरूले चाहिँ अभियान बोकेर गाउँ पस्नु भएको छ काङ्ग्रेसले। माहौल कस्तो छ? जुन केन्द्रीय सदस्यहरूलाई चाहिँ हाम्रो पार्टीले के गर्यो त भन्नुहुन्छ भन्दाखेरिमा 77 जना केन्द्रीय सदस्य घर दैलोमा जानका लागि खटाएको छ। घर घरमा गएका छन्, दैलो दैलोमा चाहिँ पुगेका छन्, ठाउँ ठाउँमा पुगेका छन्, गएका छन्। एकातिर चाहिँ त्यो माहौलबाट अहिलेसम्म उनीहरूलाई 1 महिनाको टाइम दिइएको थियो। 1 महिना भनेको चाहिँ गएर चाहिँ अब फागुन चाहिँ 29 गतेदेखि आएर चाहिँ गएर तपाईँको चैत 29 गतेसम्मका लागि त्यसभित्र जुन चाहिँ हामीले सम्पर्क गरिराखेका छौँ, साथीहरू केन्द्रीय सदस्यहरू गइराख्नु भएको छ, उनीहरूसँग सम्पर्क राख्दा र त्यही हामीले चाहिँ समष्टिगत रूपबाट जाँदामा माहौल अत्यधिक राम्रो छ। नेपाली काङ्ग्रेसका पक्षमा चाहिँ लहर आएको छ। पक्षमा त लहर आएको छ, तर काङ्ग्रेस चाहिँ बैशाखी टेकेर हिँड्न थाल्यो भन्छन् नि। कस्तो बैशाखी? सत्ता गठबन्धन दलहरूसँग चाहिँ बैशाखी टेकेर जान लाग्यो, गठबन्धन गरेर जान थाल्यो, एक्लै चुनाव पनि लड्न सक्थ्यो भन्ने काङ्ग्रेस, तपाईँले लहर काङ्ग्रेसको लहर भन्नुहुन्छ। त्यो लहरमा बैशाखी टेकेर जाने लहर हो? सबैभन्दा पहिले चाहिँ तपाईँको शब्दलाई मैले के लिन्छु त भन्दाखेरिमा सत्ता गठबन्धन भन्ने शब्द प्रयोग गर्नुभयो। सत्ता गठबन्धन किन भएको हो त्यो कुरालाई जान्न पर्छ। केपी ओलीको चाहिँ भनेको पहिलेको सरकारले चाहिँ गएर 2टा पार्टी मिलेर र चुनाव लडेर लगभग 2/3 बहुमत लिएर आए। 2/3 बहुमत लिएर आइसकेपछि केपी ओलीमा यति दम्ब आयो, उसले चाहिँ के छ त भन्दाखेरिमा सबैभन्दा पहिले आफूलाई शक्तिको केन्द्रबिन्दुका रूपमा राखेर, जस्तै अख्तियार दुरुपयोग अनुसन्धानलाई प्रधानमन्त्री हातमा लिएर आयो। तपाईँको चाहिँ गएर चाहिँ तपाईँको यो अनुसन्धान विभागलाई प्रधानमन्त्री हातमा लिएर आयो। त्यसपछि गएर चाहिँ उसै सबै के अरे यो तपाईँको भ्रष्टाचार निवारणलाई चाहिँ प्रधानमन्त्री हातमा लिएर आएर सबै चाहिँ यसरी 20वटा जति संस्थालाई चाहिँ आफ्ना हातमा लिएर आफूलाई शक्ति केन्द्रका रूपमा स्थापित गरे, केन्द्रीकृत गरे। ओके, त्यसपछि के गरे त भन्दाखेरिमा तिनी संस्थालाई डिफङ गरे। किन भन्नुहुन्छ भने ती डेमोक्रेटिक संस्था थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको डेमोक्रेटिक संस्था हो, चाहिँ भ्रष्टाचार निवारण आयोग भनेको पनि डेमोक्रेटिक संस्था हुन्। डेमोक्रेसीमा डेमोक्रेटिक संस्था भनेको डेमोक्रेसीका पिलर हुन्। ती पिलरलाई कमजोर पार्दा बित्तिकै डेमोक्रेसी कमजोर हुन्छ। त्यही भएर उनले दोस्रो पार्ट के गरे त भन्दामा ती डेमोक्रेटिक संस्थाहरूलाई कमजोर पार्नमा उनी चाहिँ अगाडि गए। तेस्रो कुरा उनले के गरे त भन्दामा ती सबै गरिसकेपछि त्यसपछि संविधानमाथि एट्याक गरे। संविधानमाथि जस्तै तपाईँलाई म प्रत्यक्ष उदाहरण के दिन्छु भन्दामा संवैधानिक परिषद जहाँ चाहिँ गएर प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, प्रतिपक्षको नेता लगायत 6 जनाको चाहिँ उपस्थितिबाट निर्णय गरिन्छ। त्यो टिम हुन्छ, टिम अनुसार। तर के गरे त भन्दामा उनले चाहिँ गएर चाहिँ त्यो निर्णय नगरेर र त्यसलाई चाहिँ अध्यादेश लिएर र 3 जनाको मात्रै समिति बनाए।
3जनाको मात्रै समिति बनाएर 58 जनालाई चाहिँ के गरे त भन्दामा तपाईँको चाहिँ गरेर चाहिँ पदाधिकारीमा चाहिँ नियुक्ति गरे र अहिले चाहिँ सर्वोच्चमा त्यसको चाहिँ मुद्दा चलिराखेको छ। त्यसपछि के भयो त भन्नुहुन्छ भन्दामा यसरी चाहिँ संवैधानिक परिषदलाई खतम पारेर संविधानलाई डिरेल गर्नेतिर गए, संविधानलाई चाहिँ के छ त भन्दामा असफल पार्नेतिर गए। त्यति मात्रै नभएर के गरे त लोकतन्त्रका विरुद्धमा उनी गए। कसरी गए त भन्दामा 2 पटक सांसद विघटन गरे। 2 पटक सांसद विघटन गरेर उनलाई त सांसद त सदन त देख्नै नहुने देखेकै विघटन गरिदिने। अहिलेसम्म पनि चाहिँ सदन चाहिँ अवरोध गरेर हिँडिरहेका छन्। यसरी के हो त भन्दामा उनी एक दलीय ताना शासन लाद्नेतिर गए, उनले चाहिँ लोकतन्त्र खत्तम पार्नेतिर गए, उनले चाहिँ गएर संविधान खत्तम पार्नेतिर गए, संविधानलाई डिरेल गर्नेतिर गए, जसको नतिजा के भयो त भन्दामा अहिलेका जुन गठबन्धनका 5 पार्टी थिए अब चाहिँ के हो त भन्दामा यो डेमोक्रेसी जाने भयो, हाम्रो चाहिँ भनेको हजारौँ शहीदबाट चाहिँ आएका उपलब्धिहरू पनि गुम्ने भयो भन्ने चाहिँ त्यो निर्क्युल गरेर नेपाली काङ्ग्रेस, त्यसपछि गएर माओवादी भनौँ अथवा माधव नेपाल अथवा चाहिँ जसपा लगायत 5वटा पार्टी मिलेर गठबन्धन गर्न पर्छ र केपी ओलीले जुन चाहिँ भनेको चाहिँ उसले चाहिँ आफ्नै अहमता देखाएर जुन संविधान खत्तम पार्ने त्यसपछि गएर चाहिँ सदनै खत्तम पार्ने, लोकतन्त्रै खत्तम पार्ने गए, त्यो कुरालाई रोक्न पर्छ भनेर 5 पार्टी गठबन्धन भएका हुन्। त्यसो भएकोले म तपाईँलाई अब एउटा चाहिँ कुरा के भन्न चाहन्छु त भन्दामा त्यो गठबन्धनको अर्थ के थियो त भने चाहिँ केपी ओलीले जुन तरिकाबाट शक्तिको दुरुपयोग गरेर लोकतन्त्रलाई खत्तम पार्ने, संविधानलाई खत्तम पार्ने, संविधानलाई डिरेल गर्ने, जनताको अधिकार खोज्ने चाहिँ पक्षमा गएका थिए, त्यसलाई रोक्नका लागि गठबन्धन आएको हो। अब यो गठबन्धनको उद्देश्य कहाँसम्म पुग्छ त भन्दामा जबसम्म केपी ओलीलाई पहिलो पार्टी होइन दोस्रो र तेस्रो पार्टीमा नपुर्याउन्जेलसम्म गठबन्धनको औचित्य चाहिँ पुरा हुँदैन। त्यसो भएकोले गठबन्धनको औचित्य पुरा गर्नका लागि चुनावमा यो गठबन्धन सँगै गएर एकजुट भएर केपी ओलीलाई दोस्रो र तेस्रो पार्टीमा पुर्याइसकेपछि बल्ल गठबन्धनको उद्देश्य पुरा हुन्छ। त्यसपछि मात्रै बल्ल चाहिँ के छ त भन्दा यिनी पार्टीले छुट्टा छुट्टै आफ्नो आफ्नो तरिकाबाट जालान्। त्यसो भएकोले अहिलेको अवस्थामा चाहिँ त्यो गठबन्धनको औचित्य पुरा भएको छैन। औचित्य पुरा गर्नका लागि 5वटा पार्टी अहिले सँगै छन् र 5वटा पार्टी सँगै भएर चाहिँ चुनावमा जानुपर्छ। जबसम्म चाहिँ केपी ओलीलाई चाहिँ हामीले चाहिँ तल पार्दैनौँ, केपी ओलीलाई चाहिँ गरेर उसको अहमतालाई खत्तम पार्न सक्दैनौँ, उसलाई दोस्रो र तेस्रो पार्टीमा हामी पुर्याउन सक्दैनौँ, तबसम्म गठबन्धन जानुपर्छ। त्यसका लागि हाम्रो प्रधानमन्त्रीले बोलिसक्नु भएको छ के हो त भन्दामा यो चाहिँ 3वटै चुनावमा हाम्रो गठबन्धन यथावत रहन्छ भनेर बोलिसक्नु भएको छ। र यो अहिलेको आवश्यकता यो हो, देशको लागि यो हो, संविधान बचाउनका लागि यो हो, लोकतन्त्र बचाउनका लागि हो, जनताका अधिकारहरू चाहिँ संरक्षण गर्नका लागि यो गठबन्धन आएको हो र त्यो त्यहाँसम्म जानुपर्छ। अब तपाईँले त्यो भनिरहँदाखेरि एउटा प्रश्न बाहिर आएको प्रश्न म राख्छु ल। 5 दलीय गठबन्धन र एमाले एकापट्टि, एमालेसँग तर्सिएर यो गठबन्धन भएको हो। एमालेलाई जित्ने यो देशमा कोही पनि छैन, यस्ता खालका कुरा आउँछन्। तपाईँले भनेकोमा म सहमत छैन। किन भन्नुहुन्छ भने 5वटा पार्टी मिलिसकेपछि के एमालेको कुरा तपाईँले के गर्नुहुन्छ? केपी ओली त अहिले त गाली गलौजमा उत्रिसकेका छन्। चुनावका बेलामा गाली गलौजमा उत्रने भनेको उनी मानसिक रूपबाट कमजोर भइसके, पार्टीगत रूपबाट कमजोर भइसके। त्यसो भएकोले के हो त भन्दामा उनी गाली गलौजमा उत्रिने भनेको उनको हार निश्चित भइसक्यो। त्यसो भएकोले के हो त भन्दामा चुनाव एमालेसँग चाहिँ यो गठबन्धन डराएको होइन। तर एउटा कुरा के हो त भन्दामा चाहिँ एमाले चाहिँ जुन विगतमा चाहिँ जनताका अधिकार खोज्ने काम गर्यो त्यसबाट केपी ओलीलाई चाहिँ तहल लगाउन पर्छ भन्न गठबन्धन गएकै हो। तर चाहिँ केपी ओलीका विषयमा चाहिँ मैले चाहिँ त्यति चिन्ता मैले किन लिँदिनँ भन्दामा मान्छे बौद्धिक रूपबाट चुनावमा त राम्रो सम्बन्ध राखेर जनतालाई कन्भिन्स गर्ने गरी जानुपर्छ। तर केपी ओली त गाली गलौजमा उत्रिसकेको, तपाईँले प्रत्येक दिन उनका गाली गलौज सुन्नुहुन्छ। त्यो भनेको त उनी त के छ भन्दामा हडबडै राखेका छन्, एकदम आत्ति राखेका छन्। आत्तिने मान्छे कहीँ जित्छ? त्यो एमाले जित्दैन। 5वटा पार्टीको गठबन्धन निश्चित रूपबाट जित्छ, केपी ओलीलाई दोस्रो तेस्रो पार्टीमा पुर्याएर नै छोड्छ। अब गठबन्धन त गर्ने सभापतिले गर्ने भन्नुभएको छ। संस्थापन इतर विशेष गरी सभापतिका उम्मेदवार महाधिवेशन 14औं महाधिवेशनमा शेखर कोइराला पक्षले यो गठबन्धन गर्न हुँदैन, गठबन्धनको औचित्य के हो, यसको आधार के हुन् भनेर भनिरहेका बेलामा कङ्ग्रेसभित्रै यो गठबन्धनका विषयलाई लिएर अझै पनि
असन्तुष्ट त छ नि होइन काङ्ग्रेस? अनि अब शेखर कोइरालाले कुन आधारमा आफ्ना कुरा राखेका छन् त्यो मैले भन्न सक्दैन। तर के हो त भन्दाखेरिमा शेखर कोइरालाले चाहिँ मैले अघि चाहिँ तपाईँको चाहिँ जुन कुरा गठबन्धनको औचित्यको विषयमा कुरा गरेँ त्यो कुरा शेखर कोइरालाले बुझेका छैनन् भन्ने मैले बुझेको छु। त्यसो भएकोले चाहिँ मैले भनेका कुरालाई शेखर कोइरालाले चाहिँ राम्रोसँग सुन्न पर्छ र गठबन्धनको औचित्यका विषयमा चाहिँ उहाँले विश्लेषण गरेर हेर्नुपर्छ। त्यही भएर शेखर कोइरालाले चाहिँ नबुझिकन अथवा यस्तो होला मलाई चाहिँ के छ भन्दाखेरिमा सभापति चाहिँको विरोध गर्न पर्यो। सभापतिको विरोध गर्दा बित्तिकै के छ भन्दाखेरिमा सभापतिले जुन कुरा लिएका छन् त्यसको अफिसरमा जान्छु भनेर पनि त गएको हुनसक्छ भिजनलेस अवस्थामा। त्यही भएर के हो त भन्दाखेरिमा शेखर कोइरालाको चाहिँ गठबन्धनका विषयमा जुन भिजन छ त्यसमा म सहमत छैन। उहाँले यो कुरा बुझ्नु भएको छैन। उहाँले चाहिँ त्यसै नै कुरा भनेको हुनुपर्छ र त्यसका लागि अघि मैले भनेको चाहिँ 2-3 मिनट जुन कुरा भने त्यो कुरा उहाँले राम्रोसँग सुनेर त्यसलाई विश्लेषण गरेर चिन्तन र मनन गर्नुपर्छ भन्ने म सुझाव दिन्छु। अब स्थानीय लेभलमा तालमेल गर्ने भनेर त तपाईँहरूले निर्णय गरिसक्नुभयो होइन? काङ्ग्रेसले निर्णय गरिसक्यो, सभापतिले भनिसक्नु भएको छ, त्यसको प्रोसेसिङ पनि अगाडि भएको होला। अब चुनावी तालमेल भनेर चितवनको कुरा, बुटवलको कुरा, पोखराको कुरा छन् नि पुराना 74को निर्वाचनको। र अर्घाखाँची, तपाईँ त अर्घाखाँची जिल्लाबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूले त त्यहाँ पहिले नै गर्नै पर्छ गठबन्धन भनेर भनिराख्नु भएको छ। अब यो तालमेल कसरी हुन्छ, के देख्नुहुन्छ? त्यस विषयमा अब मैले चाहिँ भन्न अब अहिले चाहिँ कसरी होला भनेर मैले भन्न सक्ने अवस्था किन छैन भन्नुहुन्छ भन्दाखेरिमा गठबन्धनका जुन 5वटा गठबन्धन छन् तिनीहरूले बसेर कसरी गर्ने के गर्ने भन्ने सम्बन्धमा उनले छलफल गर्ला न, त्यसबाट एउटा टुङ्गाउला। अब मैले बिचैबाट चाहिँ गरेँ यसरी गर्छ भनेर बोल्दाखेरिमा चाहिँ अलिकति बढी हुन्छ कि, त्यही भएर चाहिँ म बढी बोल्न नचाहेको होइन। उनी 5वटा पार्टी मिलेर र उनले चाहिँ किन भन्दाखेरिमा अब हो आफ्नो आफ्नो पार्टीको पक्षमा चाहिँ सबैले आफ्नो फेभरमा कुरा गर्छ। तर के छ त भन्दा 5वटै पार्टीले आफ्नै आफ्नै पक्षमा फेभरमा कुरा गर्दा बित्तिकै त्यहाँ एउटा मिलन बिन्दु त होला नि। त्यो मिलन बिन्दु चाहिँ त्यो पार्टीले चाहिँ गठबन्धनले टुङ्गाउला, त्यसपछि मात्रै चाहिँ यस विषयमा कुरा जाँदामा राम्रो होला। अब चाहिँ एउटा चाहिँ जेनरली चाहिँ कुरा के आएको छ त भन्दाखेरिमा स्थानीय तहमा गठबन्धन गर्ने, गठबन्धन गर्दाखेरिमा त्यहाँको स्थानीय अवस्था हेरेर त्यहाँको सिचुएसन हेरेर र पार्टीले चाहिँ त्यहाँ चाहिँ गर्ने भन्ने कुरा चाहिँ त्यहाँ आएको छ। भनेपछि स्थानीय तहमा चाहिँ त्यो तरिकाबाट होला। अब माथिका कुराका विषयमा जस्तै तपाईँको महानगरपालिकाको छ, अहिले त स्थानीय चुनावमा त महानगरपालिका, उपमहानगरपालिका यस्ता माथिका जुन हाम्रो चाहिँ के पार्टीको केन्द्रीय भनेको संसदीय दलले नै निर्णय गर्छ। जस्तै काठमाडौँ महानगरपालिका विषयमा चाहिँ केन्द्रीय संसदीय दलले गर्छ, त्यस्तै गरेर चाहिँ उपनगरपालिका विषयमा केन्द्रीय संसदीय दलले गर्छ। यस विषयमा गठबन्धनका नेताहरू होलान्। तर गाउँतहरुमा चाहिँ लगभग के हो त भन्दाखेरिमा त्यहाँको परिस्थिति हेरिकन, त्यहाँको चाहिँ सिचुएसन हेरिकन, त्यहाँको कसको के कस्तो छ हेरिकन जिल्लालाई जिम्मा दिने भन्ने चाहिँ त्यस्तो टाइपको चाहिँ गएको चाहिँ छ अलिकति। तपाईले भन्नुभयो कि पार्टीको संसदीय समितिले गर्छ, संसदीय समितिको विषयमा पनि छलफल भयो तर संसदीय समिति गठन भएनन् हैन कांग्रेसभित्र। अब भनेपछि आफ्नो मातहतको मान्छे राख्न नपाउने, आफ्नो मातहतको मान्छेलाई उम्मेदवार बनाउन नपाउने कन्डिसनका कारण यो झमेला स्थिति फेरि कांग्रेसमा आउने त होइन। अब संसदीय समितिका विषयमा यहाँले कुरा निकाल्नु भयो। हामीहरूका 3वटा संसदीय समिति छन्, एउटा केन्द्रको, एउटा प्रदेशको, एउटा चाहिँ गरे जिल्लाको। अब जिल्लाको चाहिँ संसदीय समिति चाहिँ प्रष्ट रूपबाट विधानमा लेखिएको छ। त्यहाँका पदाधिकारी पदेन सदस्य हुन्छन्। त्यसपछि गएर चाहिँ त्यो जिल्लाका चाहिँ केन्द्रीय सदस्यहरू पदेन सदस्य हुन्छन्। त्यो चाहिँ त्यहाँ पहिलेदेखि नै छ, विधानअनुसार त्यो गठन गर्न पर्दैन। खालि के हो भन्दाखेरिमा हामी गठन गऱ्यौँ, अब कार्यक्रममा जान पर्यो भनेर चाहिँ त्यो निर्णय मात्रै गर्ने हो। त्यस्तै प्रदेशको पनि चाहिँ त्यही तरिकाबाट छ। केन्द्रका पनि चाहिँ के छ त भन्दाखेरिमा चाहिँ पदाधिकारी पदेन हुन्छन्, बाँकी चाहिँ के छ त भन्दाखेरिमा 13 जना चाहिँ गरेर हाम्रो 11 जना चाहिँ के छ त भन्दाखेरिमा सभापतिले चाहिँ आफ्नो सिनियर मान्छेबाट उपयुक्त मान्छेबाट गठन गर्ने चाहिँ छ। अब त्यसका लागि उहाँ चाहिँ भर्खरै चाहिँ हिजो मात्रै चाहिँ विदेश भ्रमणबाट आउनुभएको छ। अब चाहिँ 2-4 दिनभित्र केन्द्रको संसदीय समिति गठन हुन्छ निश्चित रूपबाट। किनभने हामी त अब महानगरपालिका, उपनगरपालिका आदिका निर्णय त गर्नुपर्छ, त्यो संसदीय समितिले गर्ने हो। त्यो भएर चाहिँ छिटै नै यो हुन्छ।
भन्ने म विश्वास छु। अब उम्मेदवारको छनौट प्रक्रिया कसरी हुन्छ? अब तपाईँहरूले चाहिँ कङ्ग्रेसले चाहिँ हैसा हतौडामा भोट हाल भनेर आफ्ना कार्यकर्तालाई भन्ने हो कि स्थानीय कार्यकर्तालाई, अथवा कलममा भोट हाल भनेर भन्ने हो कि कङ्ग्रेस अघि भन्नुभएको एउटा उभार छ भन्नुभयो, अब त्यो उभारमा गठबन्धन गरेर पुरानै 74 दोहोऱ्याएर कङ्ग्रेसका कार्यकर्तालाई हैसा हतौडामा कलममा भोट खसाल भन्ने हो? होइन, अब उम्मेदवारी छान्नका लागि पनि संसदीय समिति छ। म पहिले संसदीय समितिको पनि सदस्य भएको मान्छे हो। त्यसभित्र चाहिँ विभिन्न क्राइटेरिया राखिन्छ, त्यसको पपुलारिटी देखिन्छ, त्यसको कस्तो चाहिँ भनेको एक्टिभिटिज थिए, विगतका ती कुराहरू हेरिन्छ। यी सबै कुरा हेरेर र जुन सबैभन्दा जित्न सक्ने पपुलर मान्छे होइन, जित्न सक्ने विशेष गरिकन के छ त भन्दामा पार्टी त छँदैछ, पार्टीका भोट त आउँछन् नै, तर के छ त भन्दामा त्यसबाहेक पनि चाहिँ डिसाइडिङ त केही हदसम्म त न्युट्रल भोट पनि हो नि। न्युट्रल भोट चाहिँ पनि कसैले तान्न सक्छ कि त्यो पनि पार्टी हेरिन्छ। त्यसरी चाहिँ के छ त भन्दामा संसदीय समितिले चाहिँ उम्मेदवार चाहिँ छनौट गर्ला होइन। अब अहिले चाहिँ म त्यो समितिमा चाहिँ छैन पनि, त्यसो भएकोले यस विषयमा चाहिँ संसदीय समितिले गर्छ। हिजो पनि गरेको थिएँ, आज पनि चाहिँ भन कि अहिले पनि संसदीय समितिले चाहिँ उम्मेदवारीको चयन गर्ला। 753 स्थानीय त 753 स्थानीय तहमा अब गठबन्धन गरिसकेपछि त भागभण्डा होला, फेरि भागभण्डा त गर्नुपर्ने होला। जस्तै भरतपुरको कुरा आएको छ, भरतपुरमा चाहिँ कङ्ग्रेसले अहिले चाहिँ एक्लै चुनाव लड्ने, कङ्ग्रेसले प्रमुख पद पाउनुपर्छ भनेर जुन किसिमको चाहिँ डिसिजन गरेको छ, यस्ता विवादहरू त आउन सक्छन्। यो के हो? होइन, अब यसका दुईवटा पार्ट छन्। एउटा पार्ट त 5 दलका बिचमा तपाईँले भरतपुरको नाम लिनु हो अथवा काठमाडौँको अथवा ललितपुरको अथवा विराटनगरको, यी चाहिँ कसका भागमा जाने भनेर 5 दलले चाहिँ निर्णय गर्ला। यो भागभण्डा हुन्छ, त्यो भागभण्डा हुनु। अब गठबन्धन भनेको त हुन्छ अझ है, म चाहिँ के छ भने हुन्छ भन्नेमा छु, किन भन्दैन यसलाई त्यसै छोड्ने पक्षमा कोही छैन होइन। अब 5 दलले चाहिँ गएर चाहिँ आफ्नो आफ्नो भनेको कुन कसले लिने भन्ने होला। अब त्यो चाहिँ जस्तै उदाहरणको लागि चाहिँ तपाईँले भन्नुभयो, उदाहरणको लागि चाहिँ भरतपुरको कुरा निकाल्नुभयो। ल भरतपुर भन्न भनेको एकछिनको लागि मान कङ्ग्रेसको पक्षमा आयो। अब दोस्रो प्रब्लम के आयो त भन्दामा कङ्ग्रेसबाट उम्मेदवार छान्ने कुरा आउँछ। कङ्ग्रेसबाट उम्मेदवार छान्दाहरूमा चाहिँ त्यो जिल्लाका साथीहरू त्यसपछि गएर सँग सल्लाह गरेर र त्यसपछि गएर चाहिँ संसदीय समितिभित्र चाहिँ त्यसको लेखाजोखा गरेर त्यो पार्टीले निर्णय गर्छ। प्रक्रिया त्यही हो। तर जुन पार्टीका लागि जीवन अर्पण गरेको, आफ्नो सबै त्याग तपस्या गरेको पार्टीभित्र चाहिँ टिकटका विषयलाई लिएर मानौँ कि कुनै महानगरमा अथवा उपमहानगरमा तपाईँको दलको पार्टीले टिकट नपाउने, अर्को गठबन्धनको दलको पार्टीले टिकट पाउने, त्यो हुँदाखेरि चाहिँ समस्या आउँदैन भने? होइन, विगतको चुनावमा भरतपुरमा चाहिँ यो विवाद निक्लेको हो। के हो त भन्दामा त्यो स्वाभाविक हो। तपाईँको प्रश्न चाहिँ छ के त भन्दामा हाम्रा पार्टीका साथीहरूले अब आफ्नो पार्टीलाई भोट हाल्नुको सट्टा अर्कालाई पनि भोट हाल्ने कि नहाल्ने भन्ने चाहिँ त्यो कुरा भरतपुरमा निक्लेको हो होइन। तर के छ त भन्दामा कुनै ठाउँमा त हामीलाई पनि त उनीहरूले हाल्ला नि त। हाम्रो चाहिँ पार्टीलाई रुख चिन्हमा त उनले पनि त भोट खसाल्ने समझदारी भनेको त त्यो खालि हामीले मात्रै चाहिँ गरेर अर्काको चाहिँ भनेको चुनाव चिन्ह भोट खसाल्ने मात्रै त होइन, हामीलाई पनि त उनले दिन्छन् नि त। यो त गिभ एन्ड टेक हो समझदारीको आधारमा। भन्दारमा भरतपुरमा चाहिँ के छ भन्दारमा हिजो हामीलाई चाहिँ साथीहरूले चाहिँ केही साथीहरूले चाहिँ गएर चाहिँ त्यो दुखाएका निश्चित रूपबाट हो। त अब जिन्दगीभरि चाहिँ पार्टीको चाहिँ लाइनमा बसेको छ, रुख चिन्ह लिएर हिँडेको छ। अहिले चुनावमा चाहिँ जाँदाहरूमा रुख चिन्ह नभएर अर्को चुनावमा चिन्ह हान्दाहरूमा उसलाई अलिकति भए पनि चाहिँ मनमा त के आउला। तर चाहिँ के छ त भन्दामा यो केन्द्रीय नीति हो, केन्द्रीय निर्देशन हो। केन्द्रीय नीति भएकोले चाहिँ पार्टीको नीतिअनुसार म हिँड्नुपर्छ, पार्टीको नीतिअनुसार चाहिँ मैले चाहिँ त्यहाँ छाप लाउनुपर्छ भनेर त्यो मानसिकता हामीले बोक्नुपर्छ। अब त्यो भनिरहँदा तपाईँले भन्नुभयो कि केपी ओलीलाई हराउनलाई यो 5 दलीय गठबन्धन र एकता तालमेल हो भनेपछि एमाले सिद्ध्याउने रणनीति हो होइन त? अब सिद्ध्याउने भनेर चाहिँ डेमोक्रेसीमा एउटा कुरा तपाईँलाई म भन्छु, डेमोक्रेसीमा पार्टी कमजोर भयो भने डेमोक्रेसी कमजोर हुन्छ। त्यसो भएकोले एमालेलाई सिद्ध्याउने भन्ने त हामी भन्दैनौँ, पार्टी कमजोर गर्न हुँदैन। तर के छ त भन्दामा
केपी ओलीले चाहिँ जुन चाहिँ भन कि बहुमत आइसकेपछि लगभग 2/3 आइसकेपछि जुन तरिकाबाट जनताका अधिकारमाथि जुन चाहिँ तरिकाबाट आक्रमण गरे, संविधानमाथि आक्रमण गरे, संसदमाथि आक्रमण गरे, लोकतन्त्रमाथि आक्रमण गरे, सङ्घीयतामाथि आक्रमण गरे, सबै चाहिँ गरे, त्यो प्रवृत्तिको चाहिँ हामी विरोधी हौँ। त्यो प्रवृत्ति चाहिँ केपी ओलीको प्रवृत्ति चाहिँ हुँदैन भन्ने पक्षमा हाम्रो। त्यो केपी ओलीको प्रवृत्तिलाई हामीले हराउन खोजेको, एमालेलाई कमजोर बनाउन खोजेको होइन। अब स्वाभाविक रूपबाट केपी ओलीको प्रवृत्तिलाई हान्दारमा एमाले पनि केही कमजोर होला, त्यो आफ्नो ठाउँमा छ है। तर के त भन्नुहुन्छ अरे ठाडै तपाईँले भन्न चाहिँ एमालेलाई सिद्धाउनलाई भन्ने शब्द हाम्रो होइन, हाम्रो चाहना होइन। केपी ओलीलाई कमजोर पार्ने हो, केपी ओलीको प्रवृत्तिलाई कमजोर पार्ने हो। केपी ओलीले चाहिँ जुन डेमोक्रेसीलाई नै खतम पार्यो। हुन त अब भन कि यत्रो मान्छे चाहिँ भएर चाहिँ गणतन्त्र आएको छ। हुन त केपी ओली गणतन्त्रवादी पनि होइनन्, किन भन्दाखेरिमा अब नेपालमा चाहिँ गणतन्त्र भनेको बैलगाडामा चढेर र अमेरिका जाने ख्वाब देख्नु हो भन्ने चाहिँ केपी ओली नै हुन्, उनी गणतन्त्रवादी होइनन् होइन। तर के छ त भन्दाखेरिमा हामी उनको प्रवृत्तिलाई चाहिँ हामीले खतम पार्न खोजेका छौँ। केपी ओलीले 5 दललाई गाली गर्ने, 5 दलले केपी ओलीलाई गाली गर्ने, यो गाली गलोजमै जाने हो कि के हो कुरो? अब एउटा कुरा तपाईँलाई एजेन्डा भन्दा पनि गाली गलोज। एउटा कुरा के हो भन्नुहुन्छ भने हाम्रो पार्टीबाट केपी ओलीले हामीले गाली गरेका छैनौँ। केपी ओलीले यी गल्ती गरे, यी गल्ती गरे, यी गल्ती गरे भनेर भन्नु चाहिँ गाली हो भने मलाई त्यो पनि मैले रोक्न पर्छ, जहिले अहिले मैले भनिराखेको छु। तर त्यो गाली गलोज होइन। केपी ओलीले त ठाडै गाली गरिराखेका छन् होइन, उनले ठाडै गाली गरिराखेका छन्। तर हामी चाहिँ के छ त भन्दाखेरिमा उनको प्रवृत्तिका बिचमा जुन कमी कमजोरी भएका छन्, उनले लोकतन्त्रप्रति चाहिँ जुन एउटा सदाशयता देखाएनन्, जनताको अधिकार संरक्षणतिर चाहिँ आफ्नो जिम्मेवारी ठानेन्, त्यो कमी कमजोरीलाई हामीले देखाइराखेका छौँ। त्यसलाई गाली भन्न मिल्दैन। त्यही भएर हाम्रो पार्टीबाट गाली भएको छैन। ओके, अब त्यसो भए भोट माग्नका लागि तपाईँहरू गाउँ घर दैलोमा पार्टीगत रूपमा जानुभएको छ, केन्द्रीय सदस्यहरू जानुभएको छ। एजेन्डा के छ? जनतालाई भन्ने र बुझाउने विषय गठबन्धनसँग र एज अ पार्टीसँग चाहिँ के छ? अब एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरिमा तपाईँले गठबन्धनको कुरा गर्नुभयो। पहिलो एजेन्डा त हाम्रो के हुन्छ त भन्दाखेरिमा योभन्दा पहिलेको चुनावमा दुईवटा पार्टी मिले, माओवादी र चाहिँ एमाले मिलेर चाहिँ जुन तपाईँले भोट दिनुभयो, त्यो भोट कहाँ गयो, कुन चाहिँ कुनमा प्रयोग भयो कि दुरुपयोग भयो, त्यो कुरा सबैभन्दा ठुलो कुरा हो। किनभने जनता नेपालमा एउटा कुरा चाहिँ के छ त भन्दाखेरिमा यहाँ डेमोक्रेसी खानका लागि सम्पूर्ण शक्ति लागेकै हुन्, तर चाहिँ जनता चाहिँ के छ भने डेमोक्रेसी बचाउनका लागि अत्यधिक प्रतिबद्ध छन्, मैले देखेको है। डेमोक्रेसीका पक्षमा जनता चाहिँ नेपालमा छन्। त्यसो भएकोले के हो त भन्दाखेरिमा त्यो चाहिँ चुनाव जुन गठबन्धन भयो त्यसबाट त्योपट चाहिँ तपाईँको भोटको सही उपयोग भयो कि दुरुपयोग भयो, यो पहिलो कुरा आउँछ। हामी के भन्न चाहन्छौँ भन्दाखेरिमा तपाईँको निर्णयबाट जुन उनीहरूले गरे त्यो निर्णयबाट चाहिँ तपाईँको भोटको दुरुपयोग भयो। त्यसो भएकोले डेमोक्रेसी बचाउनका लागि यसपटक तपाईँले चाहिँ गरे एमालेलाई चाहिँ तपाईँले हराउनुपर्छ, एमालेलाई चाहिँ पछार्नुपर्छ भन्ने पछि हामी जान्छौँ। एउटा एजेन्डा त हाम्रो त्यो हो। दोस्रो चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ अब केपी ओलीका प्रवृत्तिका विषयमा मैले अघि भने त्यही कुरा म पटक दोहोऱ्याउन चाहन्न। ऊ त्यो प्रवृत्तिको विषयमा हामी चाहिँ जान्छौँ। त्यसपछि चाहिँ छ विभिन्न ठाउँका लोकल ठाउँ छ, विभिन्न ठाउँका एउटा ठाउँका समस्या, अर्का ठाउँका विकासका कुरा आउँछन्, त्यहाँको जनताको जीवनस्तरको कुरा आउँछ, जनताको समस्याका कुरा आउँछन्। ती चाहिँ के छ त भन्दाखेरिमा ठाउँबाट ठाउँमा फरक पर्छ। एक ठाउँमा जे समस्या छन् अर्को ठाउँमा त्यो समस्या नहुन सक्छन्। त्यो त्यहाँका जनताले, त्यहाँको हाम्रो स्थानीय छ, जिल्ला स्तरको छ, त्यसपछि गएर चाहिँ गाउँ स्तरको छ, गाउँपालिका स्तरको हाम्रो चाहिँ पार्टी छ, त्यसले चाहिँ त्यहाँका चाहिँ इस्यु चाहिँ निकाल्छ। त्यो इस्यु लिएर हामी जान्छ। जेनरल इस्यु केन्द्रले निकाल्ने हो। अब एउटा कुरा, जनताको घर जाँदा जनताले अघिल्लो पटक गरेका प्रतिबद्धता जुन कङ्ग्रेसले गरेको थियो के भयो भनेर प्रश्न गरे भने त्यो बेला कङ्ग्रेसले के गर्छ? प्रतिबद्धता पुरा गरेको छ? होइन। अब प्रतिबद्धता चाहिँ चुनावमा जाने बेलामा चाहिँ चुनावमा हामीले घोषणापत्र बनाएकै हौँ। तर घोषणापत्र जाँदाखेरिमा चाहिँ सबैभन्दा प्रतिबद्धता के हो त भन्दाखेरिमा सरकार दुई ठाउँबाट अहिले प्रतिबद्धता गर्न सक्छ। एउटा त सरकारमा गयो भने चाहिँ काम गरेर,
अर्को के छ त भन्दामा प्रतिपक्षका हुँदामा पनि सरकारलाई दबाब दिएर र त्यो काम गराउन सक्छ। यी दुईवटा कुरा हुन् हाम्रो चाहिँ काम गर्ने तरिका होइन। अब के त भन्दामा त्यतिखेर लगभग 2/3 बहुमत चाहिँ केपी ओलीका पक्षमा गएको थियो, त्यो गठबन्धन त्यो चाहिँ उसको पक्षमा। त्यसले गर्दामा सरकारमा गएर हामीले काम गर्ने कुरा चाहिँ त भएन। तर हामीले चाहिँ के छ त भन्दामा सरकारको पक्षको विपक्षमा बसेर काम गर्ने कुरामा चाहिँ हामीले त्यसमा कहीँ कमी कमजोरी दिएका छौँ। हामीले सशक्त रूपबाट सदनमा कुरा उठाएका छौँ र त्यसका लागि चाहिँ हामीले गर्न सक्ने कुरा हामीले गरेका छौँ। ती कुराहरू गरौँला र बाँकी चाहिँ गर्न नसकेका कुराहरू चाहिँ अब हामी फेरि यसलाई गर्छौँ भनेर र जनतासँग चाहिँ के छ त भन्दामा सरी भनेर र हामी फेरि गर्छौँ भन्नुपर्छ। त्यो सत्य कुरा हामीले ढाट्न हुँदैन। अब पहिला पनि आश्वासनका पोका लिएर आए, जनताले मत दिए, अहिले पनि आश्वासनका पोका लिएर घर दैलोमा पुगेका छन्। पहिला गरेन हजुर, अहिले फेरि माफ दिनुहोस्, फेरि दिनुहोस् भन्दै जान कति लाज नलागेको है राजनीतिक दलहरूलाई? होइन, अब त तपाईँको शब्द त लाज भन्दा बित्तिकै त त्यत्तिकै भन्न पर्ने शब्द त होइन है। त्यति उपयुक्त र चाहिँ त्यति उपयुक्त शब्द होइन। तर के छ त भन्दामा सत्य भन्नका लागि के को लाज? सत्य कुरा हो नि, सत्यको बाटो नछोड्नुहोस् न। हामी सरकारमा थिएनौँ, हामीलाई सरकारमा पुर्याइदिएको हामी गर्थ्यौँ भनेर हामी विपक्षमा भएर यी काम गरेका छन् भनेर हामीसँग लेखाजोखा त होला नि। हामी चाहिँ विपक्षमा भएको समय गऱ्यौँ, तर चाहिँ जति हामीले चाहिँ घोषणापत्र लेखाएको थियौँ त्यति हामी गर्न किन सकेनौँ त भन्दामा हामी सरकारमा थिएनौँ भनेर चाहिँ त्यो भन्नका लागि चाहिँ मैले चाहिँ त्यसलाई अन्यथा लिँदैन। त्यो चाहिँ जनतासँग ढाट्न हुँदैन, सत्य कुरा भन्न पर्छ। दहकस मान्नु भएन, जे छ त्यही जनतासँग आफ्नो छाती खोलेर सबै कुरा राखिदिन पर्छ। अब मलाई बताइदिनुहोस्, समय अत्यन्तै कम भयो सर। तपाईँ पहिला संसदीय समितिमा, पार्टीको संसदीय समितिमा पनि भएको मान्छे, उम्मेदवार कस्ता गराउने भन्ने कुरा पनि जानकारी लिएको मान्छे। अहिले पार्टीबाट कस्ता व्यक्तिहरू उम्मेदवार हुँदैछन् र बन्नुपर्छ? अन्तिम प्रश्न मेरो। अब एउटा कुरा के हो त भन्नुहुन्छ भने सबैभन्दा यो चुनाव लड्ने कुरा मान्छेले मलाई टिकट दिएनन्, मलाई दिएनन् आदि आदि गुनासो गर्छन्। यो चुनाव लड्ने भन्ने कुरा चाहिँ के हो त भन्दामा टिकटको टिको लगाइदिने चाहिँ प्रक्रिया होइन, सिद्ध कुरा हो है। यहाँ हाम्रो पार्टीभित्र पनि चाहिँ थुप्रै कुरा निक्लिन्छन् को। अब कुनै समूहले चाहिँ यो समूहलाई दिएन, उसले यो समूहलाई दिएन, उसले यो समूहलाई दिएन भनेर यस्ता कुरा पनि निक्लिन्छन्। त म चाहिँ प्रष्ट रूपबाट चाहिँ अलिकति प्रष्ट वक्ता मध्येमा म पर्छु। टिकट भनेको टिको लगाइदिने प्रक्रिया होइन। के छ त भन्दामा जसले जनताको मत लिएर जित्न सक्छ त्यो सम्भाव्यताको अध्ययन गरिन्छ। त्यो सम्भाव्यताको अध्ययन गर्दा मैले एउटा शब्द प्रयोग गरेको थिएँ, के हो त भन्दामा पार्टीका कमिटेड भोट त आउलान्, त्यसमा दुई मत छैन। तर त्यस बाहेक पनि के छ त भन्दामा केही न्युट्रल भोट पनि हुन्छन्। त्यो न्युट्रल भोटलाई आकर्षण गर्न सक्ने मान्छे चाहिँ त्यो पपुलर मान्छेको खोजी हुन्छ, जुन निर्णायक हुन्छ। त्यो निर्णायक हुन्छ। त्यो भएर चाहिँ त्यस्ता कुरालाई चाहिँ भनेको जुन जनताले जुन चाहिँ भनेको कार्यकर्ताले चाहिँ मोबिलाइज गरेर हिँडेको छ, जिल्लामा हिँडेको छ, जिल्लामा चाहिँ जनताको चाहिँ जाने मनमा बसेको छ, त्यस्तालाई हामीले चाहिँ गरेर चाहिँ टिकट दिनुपर्छ होइन। र जित्न सक्ने सैद्धान्तिक कुरा भयो। इन प्र्याक्टिकल्लीमा कङ्ग्रेसभित्र गोजीबाट टिकट दिने चलन छ। गोजीबाट अब संसदीय समितिमा म बसेँ, त्यहाँबाट गोजीबाट टिकट दिएको त मैले देखेको छैन। अब अरू पालामा के हो मलाई थाहा छैन, मेरो पालामा तर त्यहाँ छलफल भयो, विस्तृत रूपबाट छलफल भएको थियो होइन। त्यसो भएकोले के हो त भन्दामा अब कसैको अलिकति चाहिँ कसैप्रति अलिकति नरम झुकाव होला, त्यो आफ्नो ठाउँमा होला। तपाईँको शब्दलाई नै मैले चाहिँ यहाँ लिएँ, कसैप्रति नरम झुकाव होला है, त्यो आफ्नो ठाउँमा छ। तर गोजी भन्न चाहिँ त्यसरी चाहिँ प्रष्ट रूपबाट गोजीकैबाट दिएको त छैन। त्यत्रो छलफल हुन्छ, तपाईँको 25-30 जनाको संसदीय समिति हुन्छ, त्यहाँ चाहिँ गएर गोजीबाट दिँदामा चाहिँ कोही मान्छे चुपचाप लाएर बस्छ, सबै त नेताहरू त्यहाँ हुन्छन् त होइन। त्यसो भएकोले गोजीबाट भनेर नभन्नुहोस्। तर एउटा के छ भन्दामा टिकट चाहिँ भनेको चुनाव जित्न सक्ने मान्छेको खोजी हुन्छ। त्यो चुनाव जित्न सक्ने मान्छेको खोजेका चाहिँ भनेको उसको लगानी, उसको चाहिँ कति चाहिँ वर्ष काम गरेको छ, त्यसपछि कति पपुलर छ, उसले चाहिँ कति चाहिँ भनेको जनताको कुरालाई चाहिँ लिएर हिँड्न सक्छ, कति चाहिँ विकासको काममा चाहिँ उसले चाहिँ मोटिभेट गर्न सक्छ। यी आदि आदि चाहिँ विभिन्न क्राइटेरियाहरू छन्। त्यो क्राइटेरियाका आधारमा चाहिँ टिकट दिने हो र जित्ने मान्छेलाई हामीले हेर्छौँ।
धेरै धेरै धन्यवाद छ। ल धेरै धेरै धन्यवाद। मलाई पनि चाहिँ गएर चाहिँ तपाईँको चाहिँ यो भनेको अब यो ग्लोबल टिभीमा आएर र चाहिँ आफ्ना विचार राख्ने अवसर दिनुभएकोमा तपाईँ नारायण तिमिल सिन्हा लगायत चाहिँ यो ग्लोबल टिभी परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रोताहरूले चाहिँ जसले चाहिँ मेरो कुरा सुनिराख्नु भएको होला उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री, सांसद मानबहादुर विश्वकर्मा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।